खरसाङको महानदी क्षेत्रमा एकजनाको कोरोना संक्रमित भएर निधन भएको छ। प्राप्त जानकारी अनुसार महानदी निवासी एकजनालाई हिजो मुटु सम्बन्धी समस्या भएर खरसाङ महकुमा अस्पतालमा भर्ना गरिएको र कोभिड जाँच गर्दा पोजिटिभ पाइएकोले उनलाई त्रिवेणी कोभिड अस्पतालमा भर्ना गरिएको र त्यही नै आज 3 बजेतिर निधन भएको छ। महानदीमा एकजनाको निधन भएपछि महानदी बजारमा यहाँको ग्राम सुधार समितिको पहलमा क्षेत्रमा सेनिटाइज गरिएको छ। त्यसबाहेक खरसाङ अग्निशमन विभागले पनि कोरोनाबाट मृत्यु भएको घर वरिपरि पनि सेनिटाइज गरिएको छ। यसबारे तारानाथ शर्माले जानकारी दिएका छन्। यो सेनिटाइज चाहिँ आज फर्स्ट हामी यहाँ गर्दैछु। यहाँनिर अब पोजिटिभ भयो भनेर चाहिँ सबैजना कम्युनिटीहरू गर्थे, त्यहाँबाट पोजिटिभ भएको त्यहाँ घरमा गर्दै अन्त यही अहिले हामी अब जति पनि फोन आउँछ त्यो त्यहाँबाट अब गर्दै जाँदैछ। हामीले सेनिटाइजहरू एउटा बोलाएको पहिला एसडिओलाई इन्फर्म गर्नुपर्छ, त्यहाँबाट एसडिओले चाहिँ हाम्रो बडा बाउलाई भन्नुहुन्छ, अन्त बडा बाउकोबाट चाहिँ हामीले त्यो गरेर जान्छ। हामी चाहिँ पानी चाहिँ लिएर आउँछु, सेनिटाइजहरू चाहिँ प्रोभाइड गर्नु पऱ्यो त्यहाँबाट। हजुर हजुर भाइ, यो प्रोभाइड यहाँको कम्युनिटीले गरेको छ तपाईँको सेनिटाइज चाहिँ। मनाली बजार, मनाली बजार अब वरिपरि घरहरू छ सबै घर वरिपरि वरिपरि। हामी ग्राम सुधार समिति मानेजी बजार मानेजी बजार सभापति कहिस यसबाट तर्फबाट के भयो मानेजीमा भने हिजो मात्र प्रदीप थापा भन्छौँ हामी, उहाँको जान गएर हस्पिटल गएको हुनाले उहाँको कोभिड 19 भेटाएको हुनाले पोजिटिभ भेटाएको हुनाले उहाँको देहान्त भएको हुनाले आज मानेजी ग्राम सुधार समितिले र उहाँ फाइभिकट उहाँलाई बोलाएर सम्पूर्ण मानेजी गाउँलाई सेनिटाइज गरेर उहाँलाई हामीले पठाएछौँ र उहाँलाई उहाँको ओसी फाइभको ओसीहरूलाई मानेज ग्राम सुधार समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ र साथै उहाँहरू जतिजना आएर हाम्रो सेनिटाइज गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। व्यवस्था चाहिँ उहाँहरूको घरमा त्यस्तो हुनाले गर्दाखेरि उहाँलाई हामीले हस्पिटल पठाएका छौँ र उहाँहरूलाई टेस्टको निमित्त र टेस्ट गरेर उहाँहरूलाई होम आइसोलेसन राख्नेछौँ हामी, साथसाथै अरू प्राइमेरी कन्ट्याक्टमा जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पनि टेस्ट गराएर हामीले ल्याएका छौँ र उहाँको चाहिँ नेगेटिभै छ। हामी अहिलेसम्म भन्न सक्दैनौँ के छ। मानेजी ग्राम सुधारको समितिको तर्फबाट हामी मानेजीवासीहरूलाई साथै टिस्टटवासीहरूलाई घुम्ती टिस्टे जतिजना सराउन्डिङ एरियामा बस्नुभएको छ उहाँलाई हिजो पनि हामीले माइकिङ गरेर भनेको थियौँ कि सोसियल डिस्टेन्सिङमा बसिदिने र प्रत्येक व्यक्तिले मास्क लगाइदिने र भिडभाडमा नजाइदिने र हाम्रो जुन पसलहरू छ पसल दोकानहरू छ बिहान 7 बजीदेखि 10 बजीसम्म खुला गरिदिने र बेलुकी 3 बजीदेखि 5 बजीसम्म खुला गरिदिने भन्ने हामीले आह्वान गरेका थियौँ र तसर्थ सबै हाम्रो मानवीय ग्राम सुधार समितिका व्यक्तिहरूलाई हामी अनुरोध गर्छौँ समाजको तर्फबाट कि सबैजनाले मास्क प्रयोग गरिदिने र साथसाथै भिडभाडमा नबसिदिने भन्ने अनुरोध ग्राम सुधार समिति तर्फबाट हामी गर्दछौँ। म मानवीय ग्राम सुधार समितिको सभापति र म